रेडियो कान्तिपुर, रेडियो राष्ट्र। नेत्र विक्रम चन्द समूहलाई प्रतिबन्ध फुकुवा गरेर वार्तामा ल्याउने सरकारको तयारी, चन्द समूहसँग वार्ता र संवादको प्रयास भइरहेको गृहमन्त्रीका सुरक्षा सल्लाहकार राईको भनाई। प्रतिनिधि सभा पुनर्स्थापनाकी निर्वाचन भन्नेमा कंग्रेसको केन्द्रमा रहेको विवादको असर जिल्ला र स्थानीय तहमा समेत देखिन थालियो। जनता समाजवादी पार्टीमा पूर्व पार्टीकै हैसियतमा समानान्तर गतिविधि। काठमाडौँ उपत्यकामा पुनः बर्ड फ्लू देखियो। 2544 पंक्षी नष्ट। भारतबाट पंक्षीजन्य आयातमा प्रतिबन्ध। बेलायतद्वारा एसिया प्रशान्त मुलुकका 11 राष्ट्रसँग खुला व्यापार सम्झौता। युरोपेली राष्ट्रमा उत्पादित कोरोना विरुद्धको खोप निर्यात नगर्ने ईयूको भनाइप्रति WHO को आपत्ति। र म्यानचेस्टर सिटी इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा 3 अङ्कको अग्रता लिन सफल। म्यानचेस्टर युनाइटेड र आर्सेनल बराबरीमा रोकिए। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा। सरकारले नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीका गतिविधिमाथि प्रतिबन्ध लगाएको आगामी फागुन 28 गते 2 वर्ष पुग्दैछ। प्रतिबन्ध यताको अवधिमा सरकार र चन्द समूह दुवै एकअर्का विरुद्ध आक्रामक देखिँदै आएका छन्। प्रतिबन्ध यता चन्द समूह भूमिगत भएरै आफ्ना गतिविधिमा केन्द्रित छ। चन्द आतंकदेखि विस्फोट र आगजनी हुँदै व्यक्ति हत्यासम्मका अपराधमा उसको संलग्नता छ। सुरक्षा निकाय पनि चन्द समूहलाई कारबाहीबाट नियन्त्रणमा लिने रणनीतिका साथ अघि बढेको देखिन्छ। तर उसलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन न सरकारले नै देखिने गरी पहल गरेको छ, न चन्द समूहले हिंसात्मक गतिविधि त्यागेको छ। दुवै पक्ष वार्ताका लागि तयार भएको दावी गर्छन्, तर त्यस अनुसार प्रयास हुन सकेको छैन। यही लुकामारे बीच पुस 5 गते मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रतिनिधि सभा विघटन गरी आगामी वैशाख 17 र 27 का लागि चुनावको मिति घोषणा भइसकेको छ। चुनावको मिति घोषणा भइसकेपछि त्यसका लागि निष्पक्ष र भयरहित वातावरण बनाउने काम सरकारको हो। विघटनपछि प्रधानमन्त्री केपी शर्मा ओली विगतमा आपराधिक पृष्ठभूमि भएका र सशस्त्र आन्दोलनमा सामेल पूर्व लडाकुहरूलाई समेट्ने गरी सरकारी निवासमै भेटघाट र संवादमा सक्रिय हुनुभयो। यसरी भेट गर्नेमा प्रहरीको फरार सूचीमा रहेका पूर्व लडाकु कालीबहादुर खाम पनि थिए। खाम ओली समूहबाट बाहिरिएका पुष्पकमल दाहाल निकटका लडाकु हुन्, जसलाई फकाउन ओलीले बालुवाटारमै भेटवार्ता गर्नुभएको हो। यही बीच प्रधानमन्त्री ओलीले चन्द समूहमाथि लागेको प्रतिबन्ध फुकुवा गर्ने र यसका लागि वार्ता गर्न सक्ने गाईगुई चल्न थालेको छ। विश्वस्त उच्च सरकारी सूत्रका अनुसार चन्द समूहलाई चुनाव अघि नै वार्तामा ल्याउन प्रधानमन्त्री ओली सक्रिय हुनुहुन्छ, तर यसलाई पुष्टि गर्न सरकारी अधिकारीहरू औपचारिक रूपमा बोल्न चाहँदैनन्। चन्द सहितको वाम रणनीतिक मोर्चाबन्दीको सहमति गर्ने मध्येका एक तथा वैज्ञानिक समाजवादी कम्युनिष्ट पार्टी नेपालका संयोजक विश्वभक्त दुलाल आहुति चुनावमा दाहाल नेपाल समूह विरुद्ध प्रयोग गर्न प्रधानमन्त्री ओलीले चन्द समूहमाथि लागेको प्रतिबन्ध फुकुवा गर्न सक्ने सम्भावना रहेको औलाउनुभयो। चन्द समूहका नेता कार्यकर्तासँग निरन्तर सम्पर्कमा समेत रहेका आहुतिले दुवै पक्षबीच वार्ता हुन सक्ने संकेत पनि गरे, तर त्यसका लागि सरकारबाट विश्वस्त र भरपर्दो वातावरण बनाउन आवश्यक रहेको उहाँको भनाइ छ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई कंग्रेस केन्द्रीय कार्य समितिले धेरै पटक असंवैधानिक, अलोकतान्त्रिक र सर्वसत्तावाद उन्मुख कदम भनेको छ। त्यसका विरुद्ध सड़क संघर्ष पनि जारी छ। तर संघर्ष केका लागि भन्नेमा न पार्टी स्पष्ट छ, न नेताका सार्वजनिक अभिव्यक्तिमै एकरूपता छ। पार्टी निर्णयमा प्रतिनिधि सभा पुनर्स्थापनाको शब्द अहिलेसम्म परेको छैन। निर्वाचनमा जानुपर्छ भन्ने निर्णय पनि कंग्रेसले गरेको छैन। निर्णय गराउन नसके पनि सभापति शेरबहादुर देउवा र उहाँ पक्षीय केन्द्रीय सदस्यहरूको झुकाव निर्वाचनतिरै छ। वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला समूह संसद पुनर्स्थापनाको एजेन्डामा अडिग रहनु भएको छ। आन्दोलनका कार्यक्रम घोषणा सर्वसम्मतिले गरिएका छन्, तर त्यसलाई नेताहरूले आफ्नो लाइन अनुसार व्याख्या गरिरहेका छन्। यसले वैचारिक एजेन्डामा पार्टीभित्र द्विधार निर्माण भइरहेको छ। केन्द्रीय नेताहरूमा एकरूपता नआउँदा त्यसको असर स्थानीय तहसम्म पुगेको छ। अधिकांश जिल्ला सभापति केन्द्रको निर्णयले अन्यल खडा गरेको गुनासो गर्छन्। बर्दियाका सभापति समेत रहेका विघटित प्रतिनिधि सभाका सांसद सञ्जय कुमार गौतमले चुनौतीको सामना गर्न नेतृत्व चुकेको बताउनुभयो। उहाँका अनुसार पार्टी नेतृत्वले वैचारिक एजेन्डा बोकेर समग्र लोकतन्त्रवादीलाई गोलबन्द गर्न
सक्नु पर्थ्यो। द्वैध मनस्थितिमा बस्दा स्थानीय तहमा आम कार्यकर्तामा समेत अन्यल खडा भएको उहाँले बताउनुभयो। कांग्रेसले घोषणा गरेको आन्दोलनका कार्यक्रम पनि लोकलाज छोप्न मात्र भएको टिप्पणी गौतमले गर्नुभयो। काभ्रेज जिल्ला सभापति मधु आचार्यले पार्टीको आन्दोलन थकाई मार्ने उकालो चढेको पैदल यात्रीको जस्तो भएको बताउनुभयो। केन्द्रको ध्रुवीकरण यति बेला जिल्ला हुँदै स्थानीय तहसम्म पुगिसकेको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको माग राखेर समाजवादी युवा संघले जनकपुर, भैरहवा, इटहरी सहितका मुख्य शहरमा कार्यक्रम गरे लगत्तै राष्ट्रिय युवा संघले पनि त्यस्तै कार्यक्रम आज जनकपुरमा राखेको छ। समाजवादी युवा संघ तत्कालीन समाजवादी पार्टी र राष्ट्रिय युवा संघ तत्कालीन राष्ट्रिय जनता पार्टी राजपाका भ्रातृ संस्था हुन्। दुई पार्टी एकीकरण भएर जनता समाजवादी पार्टी जसपा बनेको करिब 10 महिना भए पनि भ्रातृ संगठनहरूले समायोजन नहुँदा समानान्तर शैलीमा गतिविधि हुँदै आएका छन्। समाजवादी युवा संघले जनकपुरमा गरेको सभामा पूर्व राजपा नेता शरद सिंह भण्डारी सहभागी हुनुहुन्थ्यो। अरूमा जसपाका अध्यक्ष उपेन्द्र यादव, वरिष्ठ नेता अशोक राई सहित पूर्व समाजवादी पार्टीका नेताको उपस्थिति थियो। जनकपुरमा भण्डारीको उपस्थितिलाई लिएर पूर्व राजपाका नेताहरूले प्रश्न समेत उठाएका थिए। राष्ट्रिय युवा संघले आज आयोजना गर्ने विरोध सभामा जसपा अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो उपस्थित हुने जनाइएको छ। यसैबीच जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष महन्त ठाकुरले प्रतिनिधि सभा पुनर्स्थापना र चुनावले मुलुकमा नयाँ द्वन्द्व शुरू हुने बताउनु भएको छ। जनकपुरमा हिजो जसपा सम्बद्ध राष्ट्रिय इन्जिनियर संघको भेला उद्घाटन गर्दै अध्यक्ष ठाकुरले सत्ताधारीको छलकपटले बनेको संविधानमा धारा कार्यान्वयन विवादले संकट निम्तिएको बताउनुभयो। उहाँले संविधान संशोधनले मात्रै हालको राजनीतिक संकट समाधान हुने दावी गर्नुभयो। नेपालमा फेरि बर्ड फ्लू रोग देखा परेको छ। उपत्यकामा किसानले पालेका हाँस र टर्कीमा संक्रमण भेटिएको हो। पशु सेवा विभागका अनुसार काठमाडौँको तारकेश्वर नगरपालिका 7 साङ्ले खोला फुटुङमा नमुना परीक्षण गर्दा बर्ड फ्लू पुष्टि भएको हो। केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा रियल टाइम पीसीआर विधिबाट गरिएको परीक्षणमा बर्ड फ्लू पुष्टि भएको हो। विभागका सूचना अधिकारी चन्द्र ढकालले भन्नुभयो, शुक्रबार बेलुका पहिचान भयो। शनिबार सो क्षेत्र नियन्त्रणमा लिएका छौं। पुष्टि भएको क्षेत्रबाट अन्यत्र फैलन नदिई तत्काल नियन्त्रणमा लिन सो ठाउँका सबै घरपालुवा पन्छी तथा रोग सार्न सक्ने अन्य वस्तु समेत नष्ट गरिएको उहाँले बताउनुभयो। सो क्षेत्रमा 1865 हाँस, 622 बच्चाई, 32 कुखुरा, 25 टर्की र 542 अण्डा र 75 केजी दाना नष्ट गरिएको ढकालले बताउनुभयो। संक्रमण अन्यत्र फैलन नदिन तथा नियन्त्रण गर्न संघ, प्रदेश तथा स्थानीय तहका पशु सेवासँग सम्बन्धित निकायहरूलाई परिचालन गरिएको विभागले जनाएको छ। सबै निकायलाई सतर्क अवस्थामा राखेको पशुपन्छी तथा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता शिवराम घिमिरेले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, भारतबाट रोग सार्न सक्ने वस्तुको आयातमा पूर्ण प्रतिबन्ध लगाइएको छ। नेपालमा पर्ने जोखिम न्यूनीकरण गर्न विभाग अन्तर्गतका सबै निकाय, रोग नियन्त्रण शाखा, ल्याब, क्वारेन्टाइन, बजेट शाखा, अनुगमन शाखालाई सतर्क रहन निर्देशन दिएको उहाँले बताउनुभयो। विभाग अन्तर्गत 8 वटा क्वारेन्टिन कार्यालय तथा 24 वटा क्वारेन्टिन चेकपोस्ट रहेका छन्। ती सबैलाई सतर्क रहन निर्देशन दिएको छ। बर्ड फ्लू मुख्यतः चिसोमा बढी फैलन्छ। चराहरूले बसाई सराईका क्रममा बर्ड फ्लू सार्ने गरेको व्यवसायीहरू बताउँछन्। प्रतिनिधि सभा विघटनपछि कार्यकर्ता भेला सभा र प्रशिक्षणमा सक्रिय प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो चितवन ओर्लेर चुनावी एजेण्डा अघि सार्नु भएको छ। नेकपाको अर्को समूहमा नेतृत्व गरिरहेका पुष्पकमल दाहालको चुनावी क्षेत्रमा ओलीले मत मात्र माग्नु भएन, चितवन केन्द्रित 2 आयोजनाको शिलान्यास गर्नुभयो। उहाँले दाहालप्रति संकेत गर्दै विदेशमा नाभी गाडिएका गफप्रेमी नभएर जनताका निम्ति काम गर्ने र देशभित्र साइनो सम्बन्ध भएकालाई मतदान गर्न आग्रह गर्नुभयो। ओलीले भन्नुभयो, नाभी विदेशमा गाडिएका अन्यत्र जोडिएकालाई मत नदिनुहोला। गृहमन्त्री रामबहादुर थापा, भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त नेमुवाङ र शहरी विकास मन्त्री प्रभु शाहसहित हेलिकप्टरमा पुग्नुभएका ओलीले त्यहाँबाट निर्वाचित सांसद र नगर प्रमुखले कुनै काम नगरेको आरोप लगाउनुभयो। भरतपुरको केन्द्रीय बस पार्कमा आयोजित आमसभामा उहाँले भन्नुभयो, देशको स्वाभिमानलाई उठाउने र देश विकास गर्ने कामको अगुवाई म गर्छु। चुनाव
प्रचारको झल्को दिने गरी आयोजना गरिएको आमसभामा उहाँले चितवन केन्द्रित योजनाहरूको घोषणा समेत गर्नुभयो। हाल 2288 वर्ग किलोमिटर क्षेत्रफल रहेको चितवनको आधुनिक विकासका लागि बृहत चितवन भ्याली आयोजना चलाउने जानकारी उहाँले दिनुभयो। नवलपुरको दाउनेदेखि पूर्वमा मकवानपुरको मनहरीसम्मको 4788 वर्ग किलोमिटर क्षेत्र समेटेर विकास योजना ल्याउने उहाँको दाबी थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। पछिल्लो समय मुलुकमा अनलाइन र सामाजिक सञ्जाल मार्फत हुने ठगीका घटना बढिरहेका छन्। अनलाइन ठगी नयाँ अपराध होइन। ठगी सम्बन्धी उजुरी प्रहरीका विभिन्न निकायमा दैनिक संयोगको संख्यामा आउनुले पनि यसले भविष्यमा थप भयावह हुने विश्लेषण जानकारहरूको छ। साइबर ठगी रोक्न सरकार चनाखो हुनु जरुरी त छ नै, त्यसका साथै आम सर्वसाधारण पनि उत्तिकै सचेत हुनुपर्नेछ। डेलिभर गर्न 2 दिन मात्र लाग्छ भने त्यो फर्स्टमा चाहिँ, अनि त्यसपछि उसको यो फर्म भर्न फिलअप गर्न लगायो, यसको 5000 माग्यो त्यो फर्स्टमा, अनि त्यसपछि यो फर्म फिलअप गरेर पठाएँ मैले, अनि त्यसपछि उसले अनि 5000 थियो, त्यसपछि 10000 एडभान्स पेमेन्ट माग्यो। म कसरी विश्वास गरौँ मेरो सामान आउँछ भन्ने भन्दाखेरि उसले मलाई त्यसपछि ट्र्याकिङ कोड दिएको। फर्स्टमा युएसबाट स्पेनबाट ग्रिसमा होल्ड गरेको त्यो इन्सुरेन्स फीको लागि 4000, त्यहाँनिर 370, त्यहाँबाट पाकिस्तानमा कस्टमको पेमेन्ट गर्नुपर्छ भनेर रोकिदिएको थियो। अनि म त्यहाँनिर कस्टम तिर्दिनँ, तपाईँ सक्नुहुन्छ भने इन्डिया पठाउनुहोस्, अनि मात्र यति म विश्वास गर्छु भने पैसा हाल्छु, नत्र हाल्दिनँ भनेर इन्डियामा कुनै पनि ठाउँमा कस्टममा थिएन सामान, अनि यो फ्रड हो भनेपछि अनि स्टक नै गरेर। उनी हुन् सस्तोमा आइफोन पाउने आशमा ठगिएका 19 वर्षीय युवक। फेसबुकमा देखिएको विज्ञापनलाई विश्वास गर्दा उनी ठगिए। सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम, भाइबर, इमो, व्हाट्सएप लगायतमा आउने विज्ञापनको प्रलोभनमा परि सस्तोमा सामान पाउने आशले थुप्रै नेपालीको लाखौं रुपैयाँ विदेशी गिरोहको हातमा पुगेको घटना अब नौला रहेनन्। सामान्यतः अनलाइन ठगी सम्बन्धी घटनाबारे प्रहरीमा उजुरी परेपछि पीडित मार्फत अनुसन्धान गर्ने गरिन्छ। लगानी पनि गर्नु नपर्ने, घाटा पनि नहुने, 100% नाफा निस्किने भएकाले ठगी धन्दामा संलग्न भएको पक्राउ परेकाहरूले प्रहरीलाई बयान दिएका छन्। बेरोजगारी, अशिक्षा, इजी मनीको कारण अहिले ठगीको ग्राफ बढ्दो छ। उनीहरूको जालमा उच्च पदस्थ व्यक्तिदेखि सामान्य खेती किसानी गर्ने नागरिकसम्म परिसकेका छन्। यो क्रम रोकिने भन्दा पनि बढिरहँदा प्रहरी प्रशासनको टाउको दुखाइ बन्न थालेको छ। ठग्नेहरूले ठगीको शैली परिवर्तन गर्दै जाँदा अनुसन्धान प्रभावित भएको र यस्ता घटना न्यूनीकरण र रोकथाममा आम नागरिकको पनि उत्तिकै भूमिका हुने बुझाइ प्रहरीको छ। महानगरीय प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी किरण बज्राचार्य। कुनै एउटा फेक कम्पनी खोलेर मानिसहरूको त्यो लोभ भनौँ न आकर्षणको चाहिँ कमजोरीलाई फाइदा उठाएर उनीहरूले युज गरेको देखिन्छ। त्यसले गर्दाखेरि यस्ता किसिमको कुनै पनि ब्रान्डेड कम्पनीहरूलाई अफर आउँदाखेरि कम्पनीले आफैले गरेको हो कि अथवा त्यो कम्पनीको वेबसाइट चेक गर्न जरुरी छ, त्यो कम्पनीको अथेन्टिक फेसबुक साइट हो कि होइन त्यो पनि गर्न जरुरी छ। कुन व्यक्तिबाट म कसरी ठगिएको छ भन्ने कुराहरू, नेपालमा यो व्यक्तिले ठगिरहेछ भन्ने कुरा पत्ता लगाउन सक्ने अवस्था नै छैन। पीडित आफैले चाहिँ एउटा जग्गालाई देखाएर अर्कै ठाउँको जग्गा पास गराउने जस्ता घटनालाई प्रहरी अधिकारीहरू परम्परागत शैलीको ठगी मान्छन्। तर पछिल्लो समय प्रविधिको प्रयोगबाट हुने ठगी बढेको अनुसन्धानमा संलग्न प्रहरी अधिकारी बताउँछन्। यस्तै नेपालमा हुने अर्को ठगी हो वैदेशिक रोजगारीको बहाना। वैदेशिक रोजगारीको लागि आकर्षक देशहरूमा पठाइदिने भन्दै ठगी गर्ने क्रम पनि बढ्दो छ। प्रविधिबाट हुने ठगीमा भारतीय तथा तेस्रो मुलुकका नागरिकको समेत संलग्नता रहेको देखिन्छ। प्रहरीका अनुसार नेपालमा बिमाको नाममा ठगी हुने गरेको घटना पनि बेला बेला आउने गरेको छ। नक्कली घटना बनाएर बिमाका लागि दाबी गर्नेहरू विरुद्ध प्रहरीले पनि सतर्कता अपनाएको छ। यस्तै विभिन्न ओहदालाई आड बनाएर ठग्न पल्किएकाहरूले पनि पछिल्लो समय सक्रियता बढाएका छन्। साइबर फ्रड बारे सरकारले ध्यान नदिएको बताउँछन् नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल ठकुरी। अनलाइन तथा सामाजिक सञ्जालबाट हुने ठगी आगामी दिनमा झन् भयावह हुने बताउँदै मल्ल भन्छन्, साइबरको सुरक्षाको बारेमा सरकारले त्यति ध्यान दिएको देखिन्न। त्यहाँ ध्यान दिनु एकदम जरुरी छ। त्योभन्दा पछाडि कुरा यदि क्राइम भइहाल्यो भने इन्भेस्टिगेट गर्ने भनेको पुलिसले हो। त्यसले गर्दा पुलिसलाई स्ट्रेन्थन गर्नुपर्ने
चेक गर्नुपर्ने के गर्नुपर्ने टाइमली गरेन भने यो हाम्रो हातको पकडबाट बाहिर जान्छ। त्यति अवेर एजुकेट गरिदिने हो। जुन व्यापारबाट पीडित भएको छन् त्यसमा आएर उनीहरूको केही व्यक्तिगत समस्याहरू छ भने त्यहाँ आएर सरकारले के गर्न सकिन्छ त्यति गर्दाखेरि पनि पुगिहाल्छ जस्तो लाग्छ मलाई। ठगीकै मात्रै कुरा गर्ने भने टाइगर एक्ट हेर्ने भने यो कम्प्युटरका सर्टन इस्युहरूलाई रेगुलेट गर्नेदेखि लिएर यो साइबर स्टोकिङका लगायतका कुराहरू छन्। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि हालसम्म अनलाइन र सामाजिक सञ्जालबाट ठगी गरेको अभियोगमा 12 जना पक्राउ परेका छन्। सोही अवधिमा करिब 2 करोड रुपैयाँ बढी ठगी भएको छ। कोरोना महामारीका बीच मुलुकको अर्थतन्त्र धराशायी भइरहेको बेला ठगीको 2 करोड रुपैयाँ मध्ये करिब 60% रकम भने विदेशिएको प्रहरीको भनाइ छ। अनलाइनमा देखिएका विज्ञापन तथा सामाजिक सञ्जाल मार्फत कुनै अमुक व्यक्तिको प्रभावमा परि बहुमूल्य सामान सित्तैमा वा सस्तो मूल्यमा पाउने आशामा तपाईले पनि दुःख पाउनुहोला नि। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। प्रधानमन्त्री केपी शर्मा ओलीले 1 वर्षभित्र सबै नेपालीले खोप लगाउन पाउने बताउनु भएको छ। यसअघि 3 महिनाभित्र सबै नेपालीलाई खोप उपलब्ध गराइसक्ने उहाँले दावी गर्नुभएको थियो। चितवनमा नेकपाको आफ्नो पक्षका नेता कार्यकर्ताको भेलामा हिजो बोल्दै ओलीले कोरोना महामारी विरुद्धको लडाईँमा अग्रपंक्तिमा खटिनेहरूलाई खोप लगाउन शुरू गरिएको र सन् 2021 सम्ममा सबै नेपालीलाई खोप दिइने बताउनु भएको हो। अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतलाई खोप उपलब्ध हुन 3 महिना लाग्ने उहाँको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले प्रतिगमन र प्रतिक्रान्ति विरुद्ध आफू अन्तिमसम्म लड्न तयार रहेको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओली जस्तो अमानवीय, निर्मोही र रुखो मान्छे अहिलेसम्म नदेखेको बताउनु भयो। कुनै हालतमा पनि ओलीको प्रतिगामी कदमलाई सफल हुन नदिन आफू फेरि लडाईँको मैदानमा उत्रिएको दाहालको भनाइ थियो। नेकपा दाहाल नेपाल समूहले हिजो धनगढीमा गरेको सुदूरपश्चिम प्रदेश स्तरीय विरोध सभामा दाहालले प्रतिनिधि सभा विघटन गरेर ओलीले संविधानसँगै जनताको सार्वभौम अधिकार समेत कुल्चिएको बताउनुभयो। नागरिक अभियन्ता डाक्टर गोविन्द केसीले नेपाली जनताले रगत र पसिना बगाएर ल्याएको संविधानको हत्या गर्ने अधिकार कसैलाई नभएको बताउनु भएको छ। माइतीघर मण्डलामा आयोजित अहिंसात्मक नागरिक प्रदर्शनमा उहाँले संविधानको हत्या गर्नेलाई तानाशाहीको संज्ञा दिँदै त्यस्तालाई सडकमा कसरी ल्याइन्छ भनेर जनतालाई राम्रोसँग थाहा भएको बताउनु भएको हो। पशुपति क्षेत्र विकास कोषले प्राचीन स्मारक संरक्षण ऐन र शैव दर्शन विपरीत हुने गरी पशुपतिनाथको शिवलिङ्गमा सुनको जलहरी राख्ने भएको छ। प्राचीन स्मारक संरक्षण ऐनले सम्पदा स्थलमा कुनै पनि नयाँ संरचना राख्न निषेध गरेको छ। यसअघि कोषले शिवलिङ्गमा सुनको जलहरी राख्न लाग्दा मन्दिरकै भण्डारी, स्थानीय बासिन्दा र सम्पदा संरक्षण कर्मीले विरोध गरेपछि काम रोकिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनपछि सुनको जलहरी राख्ने प्रक्रिया अघि बढेको हो। पशुपतिनाथका पालोवाला भण्डारी विजयराज भण्डारीले भन्नुभयो, शैव दर्शन अनुसार पशुपतिनाथलाई जलहरी लगाउन मिल्दैन। हामी यस्तो कामको विरोध गर्छौं। कोष सञ्चालक परिषदको बुधबार बसेको बैठकले सुनको जलहरी राख्ने काम अघि बढाउने निर्णय गरेको कोषका कार्यकारी निर्देशक घनश्याम खतिवड़ाले जानकारी दिनुभयो। बेलायतबाट नेपाल जाने हवाई उडानमा लगाइएको प्रतिबन्ध फुकुवा भएको छ। नेपाली दूतावास लन्डनले बेलायत, आयरल्याण्ड र माल्टाबाट नेपाल भ्रमण गर्ने सम्पूर्ण यात्रुले आवश्यक शर्तसहित उडान गर्न पाउने जनाएको हो। नेपाल सरकारले बिहिबार तत्कालै लागू हुने गरी विदेशबाट नेपाल आगमन हुने यात्रुहरूको स्वास्थ्य सुरक्षा तथा क्वारेन्टाइन सम्बन्धी आदेश 2077 जारी गरेको थियो। दूतावासले यात्रा प्रतिबन्ध फुकुवा भए पनि बेलायतबाट नेपाल आउने यात्रुहरूले विभिन्न शर्त भने पूरा गरेको हुनुपर्ने बताएको छ। मनाङको तल्लो भेग, ताचै, थुन्चे र तिल्चे क्षेत्रमा डडेलोले फेरि वितण्डा मचाएको छ। मंसिर 11बाट कोते र थाङको पारीको जंगलबाट सल्किएको आगो करिब 2 महिनापछि माघ पहिलो साता मात्र ताचे क्षेत्रबाट नियन्त्रणमा लिएको थियो। त्यसको एक सातापछि ताचैमै जोडिने गरी अर्को डडेलो लागेको हो। नासो गाउँपालिका 8 ताचैका सोलबहादुर गुरुङका अनुसार तिल्चे क्षेत्रबाट निङको डाँडा हुँदै डडेलो गाउँ नजिक आइपुगेको छ।
नेपाल आयल निगमले पेट्रोल पम्प सञ्चालकको कमिसन दर बढाएको छ। कमिसन नबढाए आजदेखि थानको डिपोबाट पेट्रोल व्यवसायीले नउठाउने धम्की दिएका थिए। व्यवसायीले निगमलाई ढुवानी र बिक्री बन्द गर्ने धम्कीपूर्ण भाषा मिश्रित पत्र माघ 12 मा पठाएका थिए। निगम र व्यवसायी बीच भएको निरन्तरको छलफलपछि व्यवसायीसँग 4 बुँदे सहमति भएको छ। सहमति अनुसार पेट्रोलमा 0.395 र डिजलमा 0.47% कमिसन बढाउने निर्णय भएको निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिनुभयो। सरकारले नेपाली सेनामा अन्य दर्जा फलोअर्सदेखि हुद्दासम्म र पदिक जमदार सुबेदार र प्रमुख सुबेदार सैनिकले स्वैच्छिक अवकाश लिँदा निवृत्तिभरण पेन्सन पाउने अवधि घटाएको छ। सेनाभित्र तल्लो दर्जाका कर्मचारीमा पेन्सन अवधि लामो हुँदा राजीनामा दिने लहर बढेसँगै सैनिक सेवा नियमावली संशोधन गरेर पेन्सन पाक्ने अवधि घटाइएको हो। अब पेन्सन अवधि दर्जा अनुसार 16 देखि 20 वर्षको हुनेछ। यसअघि 20 वर्षको मात्र थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसंग। युरोपियन युनियनबाट छुटिएको बेलायतले 11वटा एसिया प्रशान्तका मुलुकसँग खुल्ला व्यापार सम्झौता प्रक्रिया सुरु गरेको छ। एसिया प्रशान्त क्षेत्रका अस्ट्रेलिया, क्यानाडा, जापान र न्यूजील्याण्ड लगायतका मुलुकसँग सम्झौताको प्रयास सुरु भएको हो। एसिया प्रशान्त क्षेत्रको सो ब्लकले विश्वको 13% आमदानी ओगटेको छ। यसैबीच युरोपेली राष्ट्रमा उत्पादित कोरोना भाइरस विरुद्धको खोप EU आबद्ध देशमा मात्र निर्यात गर्न पाइने व्यवस्थाको विश्व स्वास्थ्य संगठनले चर्को आलोचना गरेको छ। युरोपियन युनियनले खोप उत्पादनमा ढिलाइका कारण EU बाहिर निर्यात गर्न नपाइने निर्णय गरेको हो। अब खेल प्रसंग। म्यानचेस्टर सिटीले इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा 3 अङ्कको अग्रता बनाएको छ। पछिल्लो खेलमा गैराती शेफिल्ड युनाइटेडलाई 1-0 ले हराउँदै सिटी शीर्ष स्थानमा बलियो बनेको हो। घरेलु मैदानमा सिटीलाई जिताउन खेलको 90औं मिनेटमा ग्राबियल जिससले गरेको गोल निर्णायक बन्यो। खेलमा शेफिल्ड विरुद्ध अधिकांश समय दबाव बनाएको सिटीले पाएका थप आधा दर्जन अवसर खेरा गएका थिए। 20 खेलबाट सिटी 44 अङ्कमा तालिकाको शीर्ष स्थानमा छ। म्यानचेस्टर युनाइटेड 41 अङ्कमा तालिकाको दोस्रो स्थानमा छ। गैरातीका अन्य खेलहरूमा न्यूक्यासल युनाइटेडले एभर्टनलाई 2-0 ले तथा क्रिस्टल प्यालेसले वुल्भरह्याम्पटनलाई तथा एस्टन भिल्लाले साउथह्याम्पटनलाई समान 1-0 ले पराजित गरे। वेस्ट ब्रोम र फुलह्यामले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 का उच्च हिमाली भूभागमा हिमपात र तराईका जिल्लामा बाक्लो हुस्सुको सम्भावना रहेको विभागले जनाएको छ। केही बेरअघि काठमाडौँ उपत्यकाको तापक्रम 2 डिग्री सेल्सियस मापन गरिएको छ। आजको न्यूनतम तापक्रम 3 र अधिकतम तापक्रम 17 डिग्री सेल्सियस पुग्ने विभागको अनुमान छ। सूर्योदय केही बेरअघि 6:51 भयो भने सूर्यास्त भरे साँझ 5:43 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी नेपाली कांग्रेसका नेता गगन थापासँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश आज्ञा माग्छौँ। नमस्कार।